तपाईँले सारामा नाचेको हामी कुकुर हो कि मान्छे हो यहाँ हैन तपाई ब्याङ्कको बाटोमा हुनुहुन्छ म तपाईलाई फाइन पुगाउन नगर्नु होला हैन त खाउँछु मैले पैसा यहाँ हाल्नु पर्छ हाम्रो पैसा हाल्नु पर्छ हाल्नु आएको यहाँ हाल्दा छ यसले हाम्रो आएको हैन बुझिस आक्रोश मना गर्नुस् गर्नै पर्छ यसलाई यसलाई गर्नै पर्छ आक्रोश मना हामी यहाँ जान्छु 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 अहिले कसरी जान्छु त हाम्रो ब्याङ्कमा राखेर जान्छु त हैन जान्छु जानु पाउँदैन त मेरो नोकरी हो जानु पाउँदैन दसैँको एउटा खुसियालीमा पाएको हामीले खुसियाली मनाउनु पाएको दसैँ दिवाली भनेर मनाउनु पाएको हाम्रो यो मौलिक अधिकार हामीले क्लियर नपाउँदाखेरि चाहिँ हामीले माग्नु आउँदाखेरि चाहिँ म्यानेजर भगाइएको थियो यहाँबाट भगाएकोले के भनेर भगायो तब हामीले तारान्तर हामी यहाँ धर्ना म्यानेजर थिएन तपाईँले धर्ना गर्न हामीले छोडेन धर्ना गर्नु नछोड्दाखेरि चाहिँ जिटे चेयरम्यानले कति कहाँबाट खोजेर कताबाट के गरेर जिटे चेयरम्यानले अलिकति बोनस पठाइदिनु भयो तब म्यानेजर झिकाइएको थियो त्यस्तै यहाँनिर हाम्रो वाइएसमा पनि कसैले तपाईँको एउटा माइन्डमा त्यो कुरा हालेर तपाईँ रातारात छोडेर जानु पाउनुहुन्न है आज हामीले तपाईँलाई जानकारी गराएको छौँ यस्तो कुरा तपाईँको दिमागमा हाल्ला मार्छ भन्ला भोलिको दिनमा हामीले तपाईँलाई मार्ने काम गरेको उहिलेदेखि मार्थ्यौँ हामी मार्दैनौँ हामी हात लाउँदैनौँ तर हाम्रो नाम लिएर कसै तपाईँको घरमा आक्रमण गर्नु आयो त्यो जानकारी चाहिँ हामीलाई नै दिनुपर्छ हामी तपाईँमाथि आक्रमण गर्दैनौँ किन भन्दा चाहिँ तपाईँले चाहिँ खबर कुराको हुन्छ भनेर भन्नुपर्छ तर हामी तपाईँलाई थुन्छौँ उयो गर्छौँ तर किन भन्दाखेरि चाहिँ तपाईँले माग गर्नु सकेन नि त तपाईँको केही चल्दैन भने भन्नुहोस् न त मालिकलाई बोलाउनुहोस् भन्दैछु त हामी अहिलेसम्म तपाईँ भोको हुनुहुन्छ होइन भोकै छ पानी पनि पिएको छैन अन्त यो कुरा त तपाईँले मालिकले भन्नु पर्यो नि त मेरो मात्रै फोन गर्नुहोस् तपाईँले यहाँ मेरो मात्रै सुन्नुहोस् मैले पैसा जान्छु जान्छु किन छोडेर जान्छ बिल्कुल जान्छु किन छोडेर जान्छ किन छोडेर जान्छ अहिले कति भयो पैसा नदिएको हाम्रो भोके जानु पाउँदैन त मेरो नोकरी हो जानु पाउँदैन सक्छु पैसा क्लियर गरेर जान्छु पैसा क्लियर गरेर पैसा दिनु पहिले आज हाल्नै पर्छ पैसा अहिले पाँच फुट छ पनि पहिले हाल्नु पर्छ पैसा केही छैन म पैसा हाल्नै पर्छ जहिले हाम्रो 60 दिनको हाजिरा दे हो कि होइन हाम्रो एरियर 202 दिनको 232 भएको एरियरको 40% ड्यू छ 40% ड्यूज दे तपाईँले भन्नुभएको हो कि होइन 232 दिनको 250 रुपियाँको 100% एरियरको पैसा दिएको छैन अहिलेसम्म पनि यहाँनिर हो त्यो दे भन्नुभएको हो कि होइन रिटायर्ड वर्करहरूले यहाँनिर हाम्रो ग्रेच्युटी दे हाम्रो ग्रेच्युटी किन दिएको छैन यत्रो जिन्दगीभरि काम गरेर रिटायर भएर अलिकति पैसा जुन चाहिँ पैसा हाम्रो एउटा रिटायरमेन्टको बादमा हाम्रो जिन्दगीमा साँचेको पैसाहरू हो त्यो ग्रेच्युटी दे भनेको हो कि होइन यहाँनिर पिएफ करोडको पिएफ यहाँनिर घोटाला भएको छ तपाईँहरूको पिएफ 30 रुपियाँ काटेको पिएफ त लग्यो श्रमिक मालिकले आफ्नो पिएफ पनि हालेको छैन हो त्यो पिएफको पैसा दे भनेको हो कि होइन यस देशको कानुनमा यो सबै कानुनी कुराहरू हो कानुनले दबिएको कुरा हो कानुनले भनेको कुरा हो हामीले यहाँनिर गैर कानुनी कुरा केही गरेको छैनौ प्रथमत हामीले यो कुरा बुझ्न पर्यो यहाँ यदि गैर कानुनी काम गरेको छ भने यहाँनिरको मालिक पक्ष अनि यहाँनिरको म्यानेजमेन्ट पक्षले गरेको छ जसले यहाँ 7:30 तपाईँहरू आफ्नो आफ्नो घरबाट लुकटुक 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 बिहानै 3 बजी उठेर खाजा बनाएर खाजा हालेर आफ्नो घरको मान्छेहरूलाई बुढालाई बुढीलाई माझे बोजूलाई घरको सासू ससुरा नानीहरूलाई खाना बनाएर काममा समयमा आउनु भएको हो कि होइन तर यहाँनिर चाहिँ 9 बजिसक्दा पनि म्यानेजमेन्टहरू काममा नआउँदाखेरि चाहिँ यस ठाउँको प्रशासन सरकार किन अन्धो भएर बसेको हो उल्टो हामीलाई चाहिँ फोन गरेर यो लङ्गुमा के भइरहेको छ अशान्ति किन भइरहेको छ कुनिके भन्ने कुराहरू भइरहेको छ भनेपछि हाम्रो आफ्नै ठाउँमा पनि यहाँनिर व्यवस्थामा चाहिँ मालिकको भनाइ सुन्नेहरू धेरै छ
तर श्रमिकको कुरा सुन्ने भने खासै धेरै कम्ती मान्छे मात्रै रहेछ भन्ने प्रमाण हो यो। स्वर सुकिसक्यो, तपाईँहरू 70 वर्ष 80 वर्षमा काम गर्ने हिँड्ने पनि काम गरिरहेको छ, थाइरोइड छ, हार्टको प्रब्लम छ, प्रेसर छ, यति डलर समस्या भएर पनि यहाँ रिटायर राखेको छैन, कोही यहाँ बोल्नु सक्दैन, कोही कोही यहाँ मुख लाग्दैन, यो लाटा लुटी यो गम्बुटेहरू सिधै अब यहाँनिर चाहिँ 2-3 घन्टा बस्छ, अब गइ त हाल्छ, हामी मिलाइहाल्छु भनेर तपाईँहरूलाई चाहिँ यो दमन गरेको हो, एकाइ गरेको हो। त्यसै कारण हामीलाई यो कुरा अब हाम्रो सबैभन्दा ठुलो हतियार, हाम्रो हातमा ठुलै ठुलो, हाम्रो हातमा ठुलो पैसा छैन हो कि होइन, हाम्रो हातमा ठुलो ठुलो सत्तामा बस्ने सरकारको सपोर्ट पनि छैन, यो पनि बुझ्यौ, हाम्रो हातमा के छ भन्नुहोस् त, होस् यो चियापत्ती हेर्नुहोस्, यो चियापत्तीको बुट्टाहरू के गोविन्दगढ ल्याएर रोपेको हो, यो चियापत्तीको फ्याक्ट्रीहरू के गोविन्दगढ ल्याएर बनाएको हो, यो फ्याक्ट्री के यो मालिक ल्याएर बनाएको हो, हाम्रो बाजे बराजुले यहाँनिर आएर यस जमिनमा आएर यहाँ बसेर यो फ्याक्ट्री बनाएको, यो कम श्रममा श्रम गर्ने त श्रमिकहरू हो नि त, कन्ट्राक्टरहरू त आएर छुट्टा लगेर हेरेर हेर्ने मात्रै त हो, श्रम दिने श्रमिकहरू हो, यो बगानलाई पाल्ने पोषण गर्ने अगाडि बढाउने श्रमिकहरू हो। अब हाम्रो दायित्व रह्यो यो फ्याक्ट्री यो अफिस हाम्रो बगानलाई बचाउने। हेर्नुहोस् यहाँनिर धेरै प्रकारको राजनैतिक चलखेल चल्छ, तपाईँलाई थाहा छँदैछ, यसको भित्र म जाँदिन, तपाईँहरूलाई मजाले थाहा छ हाम्रो दायित्व के रहन्छ, फ्याक्ट्री बचाउनु पर्छ हामीले, हामीले यो अफिस बचाउनु पर्छ, यो सम्पत्ति मालिकको सम्पत्ति होइन, मालिक जान्छ मालिकले के हनुमान जस्तै यो अफिस लिएर जान सक्छ, यो फ्याक्ट्री भित्रको सबै सामानहरू हनुमान जस्तै लिएर जानु सक्छ, यही कुरा भनिरहेछु म। अब उपरान्त हामीले के गर्नुपर्ने हो, हामी मूर्ख भएर हुँदैन, मूर्ख भएर हामीले सौ वर्ष काट्यौं, अबको नयाँ जेनेरेसन अबको नयाँ जेनेरेसन बुद्धिशील भएर चेतनशील भएर अगाडि बढ्नुपर्छ, हो त्यही कारण आज हामी समक्ष यहाँनिर लयर हाम्रो युनियनको लयर पनि रहेको छ। अब उपरान्त हामीले के गर्नुपर्ने, हामी कहाँ जानुपर्ने, हाम्रो समाधान के यो फ्याक्ट्री अगाडि मात्रै गराएर हुन्छ, यस्तो यस्तो प्रश्नहरू हाम्रो दिमागमा आएको छ। अब हाम्रो एएलसी भनेको लेबर कमिसनर, लेबर भनेको श्रमिक, श्रमिकको कमिसनरहरू छ भनेपछि श्रमिक भवन भनेको श्रमिकहरूको भवन, श्रमिकहरूको समस्याको समाधान गर्नुको निम्ति तल बनाइएको छ। अब श्रमिकहरूको अहिले पनि त सुन्ने त सुनेकै होला, लङ भ्यूमा के छ तिनीहरूले भन् थाहा छ नै होला, यो चुप्पी किन भनेर हामीले अब नयाँ नेक्स्ट मुभ हामीले एएलसी डिएमलाई गर्नुपर्छ। त्यसपछि यहाँनिर आज हेर्नुहोस् म्यानेजर हराएको सूचना, म्यानेजर यहाँ हराएको छ, हामीले बारम्बार भनेको सोमबार हामी आउँछौ भनेर हामीले यहाँ भनेको 8 बजेदेखिको हामी यहाँनिर यहाँनिर बसेर हामी घाममा पसिना सरी यहाँ बसेर हामीले खाजा खाएको हौ, त्यो भित्र फ्यानको अगाडि बसेर फोन कोट्याउँदै यहाँ बसेकै हो, हामीले भनेकै हो सोमबार आउँछौ भनेर, तर पनि ऊ सोमबार किन भागेर गयो, यो के गर्न खोजेको, हो त्यही कारण सुन्नुहोस् गर्छ भने गैर युनियनको केन्द्रीय समितिको सदस्य साथै हाम्रो यहाँको एडभोकेट अनुपा तामाङ जो यहाँ गोरुबथानबाट यहाँ आउनुभएको छ, तपाईँहरूको सङ्घर्षलाई साथ दिन उहाँलाई केही भन्न म तपाईँहरूलाई उहाँ आवेदन गर्दछु। हामीले जतिवटा यहाँनिर 8 पोइन्टमा हामीले पहिले पनि डिमान्डहरू बुझाएको हो है, र त्यो डिमान्ड अनुसार पनि जुन चाहिँ फुल्ली हामीले राखेको कुराहरू त्यो खालको पाराले भएन, र एउटा सेक्सनलाई मात्रै पेमेन्ट जाने खालको त्यो खालको कुरा भयो, र ऊ त्यसरी जाँदाखेरि ऊ एउटा पोस्टमा बसेको मान्छे, एउटा अफिसियल उसले म्यानेजमेन्टले राखेको मान्छे हो, उसले त इन्चार्ज कसैले दिएर जानुपर्ने हो, र विन एब्स उसको एब्सेन्समा उसले यहाँनिर आएर के छ भनेर मालिकको पक्षबाट त उसले यहाँनिर भन्नुपर्ने हो नि त, र हामीले कति दिन आएर यहाँनिर घेराउ मात्रै गर्ने हो कि न भन्नुहोस् त, यहाँनिर आएर घेराउ मात्रै गरेर त यो त समाधान त हुनेवाला छैन, र हामीले चाहिँ यसको चाहिँ अब
र एउटा एप्लिकेसन हामीले एएलसी अफिसमा पनि दिनुपर्छ र त्यो पछाडि हामीले हेरौँ न त सरकारले के स्टेप लिँदैछ, किनभने यदि म्यानेजमेन्टले यो राम्रोसँग चलाउनु सकेको छैन र त्यस्तै घाटामा छ भने उसले यो बेचिदियोस् या त ह्यान्ड ओभर गरिदियोस् या त सरकारले यसलाई टेक ओभर गरिदियोस्। धेरैवटा प्रावधानहरू छन् त कि यस यो बगानहरू चाहिँ यसमा मालिक नहुँदा पनि वर्करहरूले चाहिँ चलाउनु सक्छ नि त, कामहरू त तपाईँहरूले गरिरहेको छ, त्यो डिएमकोमा प्रावधान छ, त्यो स्टेटकोमा प्रावधान छ भने त्यो किन गरेको छैन? उनीहरू सबै चाहिँ सरकार पनि जसकोमा पैसा छ उसकै मात्रै कुरा सुन्ने त, हामी चाहिँ यहाँनिर बिहानदेखि आएर तपाईँहरू भोकै भोकै आएर होइन आएर यहाँनिर धर्ना गर्ने यो त ठिक भएको छैन। र बगानको श्रमिकको हाजिरा चाहिँ कति हुनुपर्ने हो एउटा रिपोर्ट बनाएर देऊ भनेर स्टेट गभर्मेन्टलाई एउटा अर्डर दिएको छ हाइकोर्टले, तर त्यो सबै यहाँनिर स्टेटले कहाँ गरेको छ? यदि कोर्टले दिएको अर्डर सरकारले सुन्नु हो भने सरकारले अलिकति यहाँनिर नजर पार्नु हो भने श्रमिकहरूको अवस्था यस्तो हुँदैन नि त, भनेपछि अब उनीहरूले हामीले हेल्थ चेक्राइ गर्दैछ, हाम्रो सङ्घर्षलाई अनदेखा गर्दैछ भने अब हामी नोटिस गराउने हाम्रो पालो आएको छ, हामीले एएलसी अफिसमा दिनुपर्छ होइन, हामीले डिएममा दिनुपर्छ, हाम्रो लागि कोर्ट छ नि त, लेबर कोर्ट छ, लेबर कोर्टमा डिस्प्युट लिएर जानुपर्छ हामीहरू होइन। यदि म्यानेजरले उसको क्यापेबिलिटीको यो कुरा छैन भने उसले सक्दैन भने उसको मालिकसँग भेटाओस् न त, कि हाम्रो यहाँनिर युनियनको लिडरसिपमा भएको मान्छेहरू यहाँको श्रमिकहरू सबैजना त्यो मालिकसँग बात गर्नु सक्दैन होला? सक्छ नि त, यत्रो वर्षदेखि होइन तपाईँहरू 60 वर्षसम्म यहाँनिर एउटा काम गर्ने एउटा हिम्मत राख्नुहुन्छ भनेपछि तपाईँहरूको श्रमले ऊ त्यत्रो धनी भएर बसिरहेको छ भनेपछि तपाईँहरूको यो पनि हक अधिकार हो कि तपाईँहरू आफै पनि तिनीहरूसँग बात गर्नु परोस्। यदि बिचको मान्छे सक्दैन भने तपाईँहरूको कुरा त तपाईँहरू आफै लानु पर्यो नि त, त्यो उनीहरूले बताइदियोस्, यहाँनिर उसले भेटाइदियोस्, त्रिपक्षीय वार्ताहरू राखिदियोस् यहाँनिर होइन, म्यानेजमेन्टले के गर्नु खोजेको उसले आएर क्लियरली बताइदियोस्। हामी अब यो 2 दिनहरू भित्रमै हामी डिएमलाई र यो एएलसीलाई चिठी दिने, जिएलसीलाई चिठी दिने कामहरू गरौँ,